नमस्कार तस्बिन, म अरुण सुब्बा चुनावी चर्चा कार्यक्रम लिएर जनताका आवाजसित उपस्थित भइसकेको छु पनि आज हामीसित सदरवन दार्जिलिङ सदरवन समष्टिका उम्मेदवार विशाल सुब्बा हामीसित जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार। अहिले दार्जिलिङ पहाडमा पनि जिटिए चुनावलाई लिएर यहाँनिर अलिकति राजनीतिक गर्मी रहेको है। हजुर, यसमा तपाईँ पनि एउटा स्वतन्त्र उम्मेदवारको रूपमा यहाँनिर चुनावी मैदानमा गइराख्नु भएको छ। यो सदरवन समष्टिलाई लिएर तपाईँको मेन भिजन के चाहिँ लिएर तपाईँ यो चुनावी मैदानमा जाँदै हुनुहुन्छ? सिङताम बङ्गाइचौधुरा निवासी र म दार्जिलिङ सदरवन 8 समष्टि अन्तर्गत पर्ने गर्छु र मैले योपालि स्वतन्त्र उम्मेदवार भन्दा पनि एक्चुअली चाहिँ मलाई एउटा म साझा उम्मेदवारको एउटा है उपाधि लिएर आएको छु। किन भन्दाखेरि सिङताममा अहिलेसम्मको अब राजनीतिक परिप्रेक्ष्यलाई सबैले बुझिसक्यो र साथै सदरवन समष्टि सिङताम एउटा सदरवन समष्टिभित्र पर्ने चिया बगान हो र यो सदरवन समष्टिमा सिङताम चिया बगान, ह्याप्पी भ्याली र साथै 3वटा 27, 28, 29 3वटा वार्डहरू पर्ने गर्छन् र आजसम्मको राजनीतिक परिप्रेक्ष्यलाई निहालेर हेर्दाखेरि सबैभन्दा ठुलो कुरो नेताहरूको एउटा के हुन्छ भन्दाखेरि चाहिँ इन्टेन्सन। नेतालाई चाहिँ कसरी चिनिन्छ भन्दाखेरि एउटा इन्टेन्सन र बेसिक फन्डामेन्टल्स जति पनि अब इस्युजहरू हुन्छ लाइक एडुकेसन भनौँ है, शिक्षा, स्वास्थ्य, बाटो, पानी, यी सब कुराहरू आजसम्म पनि हाम्रो दार्जिलिङको कुना कुना प्रत्येक क्षेत्रमा अझसम्म पनि यी इस्युजहरूलाई अझसम्म पनि समाधान गर्नु सकेका छैनन् र त्यसको पूर्ण एउटा भुक्तभोगी म स्वयं पनि हो र त्यसै कारणले गर्दाखेरि यो जिटिए चुनावमा आउनुको मुख्य मेरो कारण र अवधारणा चाहिँ म भन्दा पनि पछि म पछि जसले मलाई एउटा सपोर्ट गरिरहनु भएको छ उहाँहरू चाहिँ एकदमै जेन्युन, जो चाहिँ हरेक इस्युहरूदेखि उहाँहरू अनभिज्ञ हुनुहुन्छ। यहाँ हाम्रो जुन जग्गा छ, जुन सदरवन क्षेत्र छ, सदरवन क्षेत्रमा 3वटा वार्ड त एउटा म्युनिसिपालिटीले हेर्ने गर्नु छ है, तर हाम्रो जुन 2वटा कमानहरू छ, कमान चाहिँ यस्तो खालको एउटा जग्गा भएर गएको छ जहाँ चाहिँ हामी राजनीतिक गर्नेहरूले राजनेताहरूको शिकार त बनेका छौँ र यसमा अझै अर्को कुरा के हुँदा जाँदा रहेछ भन्दाखेरि चाहिँ मालिक पक्षको पनि हामीले शोषण गर्नु परेको छ, शोषण सहिरहनु परेको छ र अब हाम्रो जनआवाज आजसम्म हामीले ती नेताहरूलाई भरोसा गरेको थियौँ कि उहाँहरूले एउटा हाम्रो सही मुद्दालाई सही जग्गामा लगेर उजागर गरिदिनु हुनेछ र हामीलाई गोर्खाल्यान्डको न्यानो घाम भन्दा पनि हाम्रो कतिवटा बुनियादी समस्याहरूको एउटा समाधान गरिदिनुहुन्छ भन्ने पूर्ण एउटा विश्वास राखेका थियौँ। तर आजसम्म पनि त्यो कुराहरू त उहाँहरूले हामीलाई एउटा पूर्ति गर्नु सक्नु भएको थिएन र त्यसले गर्दाखेरि चाहिँ आज मलाई सिङतामका हरेक समाज सङ्घ संस्थाहरूले हुन त म राजनीतिमा म कुनै एउटा मेन स्ट्रिम पोलिटिक्सदेखि म एकदमै दूर छु है, तर उहाँहरूले मैले गरेको सामाजिक कार्यहरू, सोसियल वर्क जति पनि छ र एनजिओजहरूतिर एउटा संलग्न भएर कतिवटा कुराहरू गर्ने गर्दछु। त्यो मेरो स्वार्थको लागि होइन, तर हाम्रो जनजीवन जुन प्रकारले भोगिरहेको छ ती साधारण मानिसहरूलाई मैले मबाट हुनसक्ने सहायता दिँदाखेरि नै म यसरी हुँदाखेरि सायद उहाँहरूको एउटा नजरमा पर्न गएको कारणले गर्दा नै होला उहाँहरूले सम्पूर्णले नै मलाई एउटा बिन्ती भाव गर्नुभयो कि तपाईँ योपालिको जिटिए इलेक्सनमा तपाईँ पनि हाम्रो बुनियादी समस्याहरूको निम्ति हाम्रो जनसाधारणको नै आवाज भएर तपाईँ अगाडि आइदिनुहोस् भन्ने एउटा उहाँहरूले रिक्वेस्ट गर्नुहुँदाखेरि उहाँहरूको यो निमन्त्रणालाई मैले स्वीकार गरेर म यस जिटिए इलेक्सनमा सहभागिता जनाउँदैछु। अच्छा, यो जुन चाहिँ सदरवन समष्टिबाट तपाईँले यो चुनावी मैदानमा गइराख्नु भएको छ है, यो सदरवन समष्टि ओभरअल सदरवन समष्टिलाई हेर्नु पर्दाखेरि यसको मेन यो समस्या कुनलाई चाहिँ लिएर तपाईँ भोलिको दिनमा सभासद भएर जिटिए चुनावमा विजयी भएर गएको खण्डमा पछिल्लो समयका जिटिए सभासदहरूले यो कार्य गर्नु सक्थ्यो र अहिलेसम्म गर्दिएन है, यसलाई चाहिँ म सभासद भएर गएको खण्डमा चाहिँ पहिला प्राथमिकता दिएर यो कार्य गर्छु भन्ने लाग्छ? यस विषयमा भन्नुपर्दाखेरि खासमा हेरौँ भने त अब हाम्रो सदरवन समष्टि होइन दार्जिलिङ नै एउटा समस्याले भरिएर गएको छ है। अब तपाईँहरूलाई पनि सायद तपाईँले हरेक कुराहरू कभरेज गर्नुहुन्छ, तपाईँले मिडिया पर्सन हुनुहुन्छ, तपाईँलाई सबै कुराहरू अब थाहा छ। तर हाम्रो सदरवन समष्टिमा चाहिँ हामीले मेन देखेका कुराहरूमा चाहिँ सर्वप्रथम चाहिँ यहाँनिर के छ भन्दाखेरि एउटा 2वटा कमान छ र 3वटा वार्ड छ र हामीले सबैभन्दा पहिला चाहिँ मेरो एउटा भिजन चाहिँ के छ भन्दाखेरि यो 3वटा वार्डलाई लिएर र साथै 2वटा कमानलाई लिएर चाहिँ कमान
अनि एउटा बजारको एउटा तालमेल जुन प्रकारको एउटा घनिष्ठतालाई चाहिँ सबैभन्दा पहिला नजदिकी ल्याएर हामी सबैबाट नै एउटा 3वटा वार्ड र 2वटा यो कमानहरू छ सबैबाट एउटा जुन हुन्छ अब एउटा इन्टेलेक्चुअल पर्सन्सहरूलाई लिएर जसले चाहिँ समाज जनसाधारणलाई सोच्ने हुन्छ यस्ता व्यक्तिहरूलाई लिएर चाहिँ सर्वप्रथम हाम्रो एउटा भिजन चाहिँ के छ भन्दाखेरि सबै यो जग्गाबाट लिएर चाहिँ एउटा राम्रो कमिटी जसले चाहिँ मैले होइन किनभने मलाई त एउटा चुनेर त्यो जग्गामा पुगाए पनि तर म पछि चाहिँ उहाँहरूले मलाई एउटा गाइड गरोस् उहाँहरूले चाहिँ बुनियादी समस्याहरू उहाँहरूले देखेको हुन्छ किनभने म जुन जग्गाबाट बिलोङ्स गर्छु त्यो जग्गाको समस्या मैले देखेको छु अनि त्यसले गर्दाखेरि अब मैले अरूको समस्यालाई मैले देख्न सक्छु तर त्यसको अनुभव गर्न सकेको हुँदिनँ र त्यो कारणले गर्दाखेरि चाहिँ यी सबै जग्गाहरूबाट पहिलो चाहिँ भिजन के छ हाम्रो भन्दाखेरि चाहिँ लिएर हरेक जग्गाले कुन कुन प्रकारको समस्या भोग्नु परेको छ कि म नामाङ्कन इङ्गित गरेर भन्नु सक्दैन इङ्गित गरेर भन्नु भने त मैले सर्वहारालाई नै हेरेर भन्नुपर्छ फर इक्जाम्पल तपाईलाई दिनु पर्दाखेरि एउटा शिक्षाको अवस्था यति साह्रो डामाडोल भइसकेको छ हरेक युथहरू आज आफ्टर ग्रेजुएसन मात्रै छोडेर PhD सम्म गरेर पनि आज अनइम्प्लोइड भइरहेको छ यो समस्याको कुराहरू खाली इलेक्सनको कुराहरू समयमा मात्रै आउने गर्दछ र जति पनि बुनियादी समस्याहरू छ अथवा जुन समस्याहरू छ नेताहरूले आजसम्म चाहिँ के गरिरहेको छ भन्दाखेरि खाली इलेक्सनको समयमा यो सबै उहाँहरूले पोको पत्रो चाहिँ अगाडि ल्याएर थोपारिदिनुहुन्छ हामी तपाईको यो गरिदिन्छौँ हामी तपाईलाई यो गरिदिन्छौँ भनेर आश्वासन गर्छ आश्वासन मात्रै दिइरहनु भएको छ र यसै कारणले गर्दाखेरि हामी जनतालाई पनि यही भन्न चाहन्छु मेरो पर्सनल वेबाट ओपिनियनबाट के हो भने हामीलाई मौका होइन हामीलाई मौका पनि नदिनुहोस् हामीलाई अवसर होइन अवसर पनि नदिनुहोस् किनभने मौका र अवसर दिने हुँदाखेरि नै यो मौकावादी नेता र अवसरवादी नेताले गर्दाखेरि यो सबै कुरा डामाडोल स्थिति बनाइदिएको छ र हामीलाई त बरु भन्छु एउटा कर्तव्य बुझ्ने एउटा जिम्मेदारी दिनुहोस् ताकि त्यो जिम्मेदारीले चाहिँ हामीले तपाईहरूले भोगेको समस्याहरूलाई आफ्नो काँधमा लिएर भोलिको दिनमा यो जिम्मेवार व्यक्ति बनेर तपाईहरुको समाधानलाई अब एउटा समस्यालाई समाधान गरौँ भन्ने एउटा हाम्रो भिजन छ र मैले सबैभन्दा ठुलो कुरा त तपाईले भन्नुभयो समस्तलाई लिएर केमा जुन तपाईले क्वेशन गर्नुभयो मेरो पहिलो हाम्रो चाहिँ हुन्छ किनभने शिक्षालाई नै म चाहिँ पहिलो एउटा प्राथमिकता दिन्छु किन भन्दाखेरि मैले पनि आफ्टर BSc गरिसकेर एउटा शिक्षित व्यक्तिहरू यहाँ कुन प्रकारले दार्जिलिङमा चलिरहेको छ शिक्षित व्यक्तिहरूलाई कुन प्रकारको नजरले दिएको छ हाम्रो एउटा माइन्ड सेटअप बनाइदिसकेको छ नेताहरूले कि उनीहरूलाई यो समयमा झण्डा थमाऊ अथवा यो समयलाई उनीहरूले एउटा हिप्नोटाइज गर्ने काम मात्रै गरेछ तर हैन हामीले नेताहरूको उपदेश र अर्थी दिएर होइन नि त हामीले यो जुन शिक्षा लिएको छौं त्यो हाम्रो आफ्नै स्किलले हामीले आफूले गरेको ग्रेजुएसन PhD अथवा MA MSc जसले पनि गरेको छ उहाँ स्वयं उनीहरूको एउटा स्किलले गर्दा हो उनीहरूको लगन सच्चा मेहनत र लगनले गर्दाखेरि आज उनीहरू त्यो जग्गामा छ तर अभाग्यवश उनीहरूले हाम्रो दार्जिलिङमा कसै नेताहरूले एउटा ती बेरोजगार शिक्षित युवाहरूको लागि एउटा राम्रो प्लेटफर्म आइसम्म पनि बनाउन सकेको छैन र उहाँहरूले कुरा गर्छन् खाली गोर्खाल्यान्डको यस विषयमा पनि सोच्नुहोस् उहाँहरू यदि गोर्खाल्यान्डको मुद्दापट्टि इमानदार हुनुहुन्छ भने हामी जस्तो छोडिदिनुहोस् पहिला सबै जति पनि पोलिटिकल गर्नुहुन्छ जति पनि आखिर सबैको अहिले मुद्दा के छ भन्नुहोस् त तपाईले सबैले टिभीमा हेर्नुहोस् एउटै भन्छ तपाईहरुलाई हामी समाधान तपाईहरुको समस्या यो समाधान गर्दिन्छौं तपाईहरुलाई यो समाधान गर्दिन्छौं तर वास्तविकतामा हेर्यो भने जेन्युन समस्या एक व्यक्तिको हरेक समस्या छ नि समस्यालाई नै तपाईले यदि समस्या सुल्झाउनुपट्टि जानुभयो भने तर सबैले भन्छ हाम्रो के भन्छ एउटा छ कि एस्पिरेसन गोर्खाल्यान्ड तर गोर्खाल्यान्डको लागि यदि सबै नेताहरू अगाडि आउनेर सबै एकमुष्टमा आउनु सक्नुपर्ने थियो तर आज उहाँहरू किन आउनु सक्नु भएको छैन यहाँबाट एउटा पिक्चर क्लियर छ साधारण भन्दा साधारण जनतालाई पनि म सदरवानको समष्टिको जनतालाई मात्र हैन सम्पूर्ण जनताहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु हेर्नुस् तपाई हाम्रो अगाडि यो पिक्चर क्लियर छ कि कुनै पनि नेताहरूले वास्तविकता हो भने हाम्रो मुद्दाको लागि तपाई हामीलाई पार गराउने कुनै पनि एउटा स्टेप चाल्नु सकेको छैन र चाल्दैन पनि किन भन्दाखेरि उहाँहरूले दार्जिलिङलाई नै राज गर्न चाहन्छ क्षेत्रीय राजनीतिक दलहरू यो गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड दीर्घकालीन माग यसलाई लिएर इमानदार छैन भन्नुभयो अब तपाईले देखिरहेको छ इमानदार हुने भए हामी त छोड्दिनुस् हामी भन्दा पुस्ताहरूले हामी भन्दा अगाडिका जेनेरेसन कति आयो होला उहाँहरुको सपना थियो कि उहाँ यो नेताले चाहिँ अवश्य गोर्खाल्यान्डको लागि हामीलाई गोर्खाल्यान्ड दिन्छ र गोर्खाल्यान्डको मुद्दालाई पार गराउँछ भन्ने एउटा उहाँहरुपट्टि पूर्ण विश्वास थियो तर अब त देख्नुभयो यहाँ त के भएर गयो भन्दाखेरि हाम्रो बाजेहरू त्यही नेताको बाजेको पछि भयो र अहिले त्यो नेताहरू हाम्रो
हाम्रो बाउहरू त्यो नेताको पछि भयो र अहिले हामी जुन जेनेरेसन छ त्यो नेताको छोराछोरी अथवा उनीहरूको रिलेटिभ्सको पछि हिँड्ने यस्तो एउटा सिस्टम मात्रै बनाएर लग्यो। यदि यो केही दिन अघि जुन नामाङ्कन पत्र भर्नभन्दा केही क्षण अघि मात्र एउटा स्टेटमेन्ट जारी गरेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले, यो जुन स्टेटमेन्ट जारी गरेको छ, यदि हाम्रो भोट लालकोटीमा भोट बनिएको खण्डमा है पहिलो सभामा नै गोर्खाल्यान्ड निर्माण कमिटी गठन गर्छौँ र यो जुन चाहिँ गोर्खाल्यान्ड दीर्घकालीन माग छ यसलाई अघि लाने काम गर्छौँ भन्ने उहाँको अडन छ नि, यसलाई चाहिँ तपाईँ युवा पक्षबाट कसरी हेर्नुहुन्छ? मेरो युवा पक्षबाट हेर्दाखेरि चाहिँ उहाँ एउटा राजनीतिक दलको अध्यक्ष हुनुहुन्छ है, र उहाँले आफ्नो राजनीतिक केरियरमा अथवा राजनीतिलाई अगाडि लानुको लागि उहाँले यो मात्रै होइन अन्य मुद्दाहरूलाई पनि एउटा जनता सामु लानुपर्छ र लान्छ पनि। उहाँले एउटा अध्यक्षताको भूमिका त निभाउनु नै पर्यो है। तर हामीले देख्दाखेरि एउटा युवाको पक्षबाट म के भन्न चाहन्छु भने, यदि कसै पनि नेता गोर्खाल्यान्डको मुद्दामा इमान्दारिता छ भने सबै, मैले तपाईँलाई त्यही अघि भन्दै थिएँ है, सबै नेताहरू यदि अगाडि आएर सबै नेताहरूले अवश्य गोर्खाल्यान्डकै निम्ति हाम्रो मुद्दा गोर्खाल्यान्ड मात्र सीमित छ के है, त्यसमा इमान्दारिता भएर तपाईँहरू पहिला एक चाहिँ हुनु किन सक्नुभएको छैन? तपाईँहरूले झुटा आश्वासन दिएर हामी गाउँ गाउँमा पनि आज टुक्रिसक्ने अवस्थाहरू आइरहेको छ। त्यो केले गर्दाखेरि भन्दाखेरि राजनीति। र तर त्यो राजनीतिले गरिसकेपछि राजनीतिको एउटा कुनै पनि एउटा आउटपुट राम्रो आउनु पर्यो नि त नि। अनि उहाँहरूले गरेको जुन एउटा राजनीति छ त्यसले सम्पूर्ण गोर्खा जातिलाई एउटा राम्रो जग्गामा लगेको सायद मेरो युवाको पक्षबाट मैले अनुभूति गरेको, मलाई एउटा भान भएको कुरा, अहिलेसम्म सम्पूर्ण गोर्खा जातिलाई नै एउटा पार लगाएको सायद मलाई कुनै पनि त्यस्तो देखेको छुइनँ मैले कुनै पनि नेताहरूले। यदि हामी उहाँहरूलाई यही बिन्ती गर्न चाहन्छौँ, हामी जनसाधारण खटी खाने 10 नङ्ग्रा ख्याउने जनताहरू हौँ, पहिला तपाईँहरू मिल्नुहोस्। तपाईँहरू यदि एक मञ्चमा आउनुहुन्छ, तपाईँहरू साँच्चै नै गोर्खाल्यान्डको निम्ति इमान्दारिता हुनुहुन्छ, आफ्नो इमान्दारीपूर्वक त्यो कुरोहरूलाई अगाडि बढाउनुहुन्छ भने हामी सम्पूर्ण पहाडवासी त के यो सम्पूर्ण भारतवर्षभरि छरेर बसेको अथवा एब्रोडतिर जति पनि हुनुहुन्छ उहाँ सबैले नै यो मुद्दाको लागि तपाईँहरूलाई साथ दिनेछ नि। तर यहाँनिर के कुरा छ भन्दाखेरि छुट्टै राज्य गोर्खाल्यान्डको लागि 2017मा है जनसमुद्र ओर्लेर विश्वभरबाट नै यो गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड लागि टेवा पुऱ्याएको, तर यहाँनिर अहिलेसम्म पनि यो गोर्खाल्यान्डलाई अगाडि लानु सकेको छैन। के लाग्छ तपाईँले भन्दै हुनुहुन्छ एउटा मञ्चमा आउने, के यहाँका क्षेत्रीय राजनीतिक दलहरू यो छुट्टै राज्य गोर्खाल्यान्ड मुद्दालाई लिएर एउटै मञ्चमा अघि आउन सक्छन् होला? मैले तपाईँलाई भन्दै थिएँ है, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मेरो पनि उहाँहरूलाई अपिल यही छ, हामी जनसाधारणको किन भन्दाखेरि सत्रको कुरा गर्नुभयो है, एउटा मञ्चमा आउन नसकेको कारण चाहिँ के जस्तो लाग्छ? मलाई चाहिँ लाग्छ त्यो एउटा मञ्चमा आउनु नसकेको कारण चाहिँ हामी गोर्खा जाति हो है, हामी एउटा इमोसनली पनि भयङ्कर बहाउ एउटा इमोसनमा पनि जाइहाल्छौँ। तर सबैभन्दा ठुलो कुरा हामी फेरि अहङ्कारमा पनि एउटा अहिले चाहिँ त्यो एउटा स्थिति पैदा भएको छ। यहाँ कसै नेता अर्को नेताको कुरालाई यहाँनिर यस्तो खालको भइसकेको छ कि राम्रै मुद्दालाई पनि तपाईँले तोडमोड गरेर जनता सामु यसको जुन प्रकारको प्रेजेन्टेसन छ अर्कै बनाइदिन्छ। हेर्नुहोस्, तपाईँ एउटा मिडिया कर्मी हुनुहुन्छ है, तपाईँहरू एउटा देशको एउटा गणतन्त्रको चौथो स्तम्भ हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ नि त यो बुनियादी हरेक जग्गामा है नेताहरूलाई अहिले कुन चाहिँ दृष्टिकोणले हेर्नु थालेको छ। तर उहाँहरूले बनाएको चरित्रले गर्दाखेरि नै आज हामी नेतालाई त हामीले त्यो दृष्टिकोणले हेर्छौँ, तर नेताहरूले बनाएको चरित्रले गर्दाखेरि आज सम्पूर्ण गोर्खा जातिको पनि एउटा इमेज बनेर गएको छ कि यो गोर्खा जाति चाहिँ यो प्रकारको भएको छ भनेर। र हाम्रोमा मेलमिलाप जनतामा मेलमिलाप छैन भन्नु पटक्कै म चाहिँ यो कुरालाई एक्सेप्ट गर्दिनँ। किनभनेखेरि जनताले हरेक स्थितिमा हरेक साथमा हेर्नुहोस्, कुनै पनि आन्दोलन हुन्छ, कुनै पनि एजिटेसन हुन्छ, अगाडि गोली थाप्ने अथवा अगाडि आफ्नो सम्पूर्ण सहस्र परित्याग गरेर अगाडि आउने को हुन्छ भन्नुहोस् त? त्यही जनसाधारण। उहाँलाई केहीसँग मतलब छैन, किनभने उनीहरूलाई एउटै कुरा हालिदिएको छ अथवा उनीहरूले सोचेको छ। कसैले हालिदिएको भने त्यो त हाम्रो ढुकढुकीमा छ गोर्खाल्यान्ड। तर मैले भन्नु चाहेको उहाँहरू जति पनि पोलिटिकल लिडर्सहरू छ, जतिले पनि पार्टी खोल्नु भएको छ, यहाँनिर पार्टी त के दार्जिलिङमा तपाईँले 100वटै पार्टी खोल्नुहोस्, 1000वटै पार्टी खोल्नुहोस्, तर तपाईँहरूको जबसम्म सोच एक मञ्चमा आएर तब आउँदैन तबसम्म हामीले जनसाधारणले तपाईँहरूमाथि आजकल त विश्वास गर्नुपर्ने एउटा हामीलाई त त्यो भ्रम जस्तो भइसकेको छ। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ है कि तपाईँहरू सम्पूर्ण राजनेताहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबै एक मञ्च, आखिर तपाईँले कसको लागि गर्नुहुँदैछ? हामी गोर्खे जातिको लागि, हाम्रै लागि त गर्नुहुँदैछ भनेपछि तपाईँहरू किन फेरि फुटेर चाहिँ आफ्नो आफ्नो मुद्दा र आफ्नो आफ्नो विषयलाई मात्रै प्राथमिकता दिएर अगाडि बढ्नुहुँदैछ? र अनि एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूलाई मुद्दा विषय र समस्या चाहिँ किन चाहिँ यो जब
चुनाव आउँछ त्यति बेला मात्रै तपाईँहरूलाई देखा पर्छ र म चाहिँ उहाँलाई यो कुरा प्रश्न पनि गर्न चाहन्छु। हजुर सुन्नुहोस्, यो पहाडमा अहिले भने प्रजातान्त्रिक मोर्चा अनि एउटा हाम्रो पार्टी, दुई पार्टीमा अलिकति होडबाजी देखा परिरहेको छ। झन्डाको भनौँ या कुनै पनि चहल पहलमा यहाँनिर दुईटा दलमा अलिकति होडबाजी देखा परिरहेको छ। र हाम्रो पार्टीको कुरा गर्नुपर्दाखेरि यो एउटा स्लोगन पनि बनाएको छ उहाँहरूले है, लालकोटीमा जनताको राज र पहाडमा परिवर्तन ल्याउनुपर्छ, पहाडमा परिवर्तन छाउँछ भन्ने उहाँहरूको यो मनसाई छ। के लाग्छ तपाईँलाई? होइन, जनताको राज त त्यति बेला मात्रै सायद पूर्ण हुनसक्छ होला जति बेला चाहिँ जनताले देखेको एस्पिरेसन, एउटा सपना गोर्खाल्यान्ड साकार हुन्छ। म चाहिँ यो स्पष्ट भन्न चाहन्छु, त्यति बेला चाहिँ एउटा जनताले पक्का हामीले राज गऱ्यौँ भनेर भन्नु चाहन्छु होला। तर पार्टी भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि अहिले तपाईँले सुनिहालेको छ, हरेक कुरामा पार्टीको सराउन्डिङ, जो नेताको सराउन्डिङ हुन्छ है, सराउन्डिङ हुन्छ अथवा नेताको एकदम भक्त भएर झन्डा पक्रिन्छ, राज त उनीहरूकै आउँछ। यो मैले तपाईँलाई यो स्पष्ट कुरा गर्न चाहन्छु। किन भन्दाखेरि सबै जनताले लालकोठीमा राज कसरी गर्न सक्छ? किन भन्दाखेरि त्यो लालकोठीबाट चलाउने सबै एउटा एक्जिक्युटिभ मेम्बर बडिजहरू बनाएर उहाँहरूले चलाउनुहुन्छ। तर त्यति बेला एउटा यही सन्दर्भमा तपाईँलाई अलिकति उयो भन्न चाहन्छु, त्यस्तै हो भने जनताको राज ल्याउनु अथवा सबै कसैले पनि जनताले अब राज गर्छ, सबैको स्लोगन त्यही छ, जनताले नै अब तपाईँहरूले अगाडि आएर तपाईँहरूले नै यो समस्याको समाधान गर्नुपर्छ, तपाईँहरूले नै राज पर्छ भन्ने हाम्रो पार्टीको होइन, सबैको सोच यही छ नि। तर म एउटा कुरा अचम्मित के लाग्छ भन्दाखेरि ठिकै छ, तर यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि जब इलेक्सन आयो है, इलेक्सनको नजदिकी आएपछि एउटा नामाङ्कन भर्ने स्थिति आयो। तपाईँले सोचिहाल्नु त, नामाङ्कन भर्ने बेलामा चाहिँ तपाईँहरूले हरेक समष्टिमा त्यो सम्पूर्ण जनतालाई अगाडि राखेर चाहिँ यो क्यान्डिडेट दिँदाखेरि कस्तो होला भनेर किन चाहिँ त्यति बेला फेरि उहाँहरूले यो क्वेसन गर्नु भएन? यो प्रपोजल जनताको अगाडि राख्नु नसक्ने ती सम्पूर्ण पार्टीहरूले जनताले राज गर्छ भनेर, यो म सम्पूर्ण पार्टीलाई भनेको हाम्रो पार्टीलाई मात्र होइन, सम्पूर्ण पार्टीले नै अहिले यही भन्दैछ नि त, जनता आउनुपर्छ, सचेत जनता आउनुपर्छ भन्ने कुरा छ। र उहाँहरूले यदि यो नामाङ्कन भर्ने बेलामा पनि हेर्नुहोस्, अहिले समष्टिमा किन एउटा ज्यादा एउटा क्यान्डिडेट्सहरू आउँदैछ हरेक समष्टिमा भन्दाखेरि एउटा ज्वलन्त उदाहरण त यो पनि त छ नि त। यदि पार्टीले राम्रो सोच र राम्रो विचारले कुनै पनि पार्टीले गरेको भए र त्यो क्षेत्रलाई लिएर, त्यो क्षेत्रको बुनियादी समस्या, त्यो क्षेत्रमा को व्यक्ति सही छ, पार्टी गरेस् या नगरेस्, यदि त्यस्ता व्यक्तिहरूलाई चुनेर अगाडि ल्याएको भए सायद यत्रो नामाङ्कन भर्ने स्थिति सायदै मलाई लाग्छ होइन 318 थियो र अब आदिले विथड्र गरेकोदेखि अब 200 हजुर त्यति क्यान्डिडेट्सहरू सायदै हुन्थेन। 45वटा एउटा समष्टिको लागि त्यत्रो क्यान्डिडेटहरू आउनु सायदै बाध्य हुन्थेन होला। तर यहीँबाट एउटा कुरा स्पष्ट छ, हेर्नुहोस् हामीलाई एउटा आश्वासन र एउटा हाम्रा आँखाको अगाडि एउटा पर्दा लाउने कुराहरू मात्रै वास्तविकतामा हुँदो रहेछ। तर वास्तवमा भने अहिले लालकोठीमा जनताको राज भन्ने जुन स्लोगन लागिरहेछ, तपाईँको भनाइअनुसार यहाँनिर क्याडरको राज मात्रै लास्टमा गएर हेर्नुहोस्, मैले त्यही भन्नु चाहेको, क्याडर पनि योपालि चाहिँ मैले त्यही कारणले गर्दाखेरि म सम्पूर्ण जनसाधारणलाई एउटा अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि एउटा छातीमा हात राखेर सोचिदिनुहोस्। यसपालि कुनै पनि पार्टीको क्यान्डिडेट होस्, कुनै पनि निर्दलीय होस्, आज मैले तपाईँलाई भने एउटा म त निर्दलीय भन्दा पनि एउटा साझा सबैले अब मलाई उठिदिनुहोस् भन्दाखेरि यो क्षेत्रमा म पनि एउटा अंशग्रहण गरिरहेको छु। तर म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु, हेर्नुहोस् तपाईँहरूले सोचेर सम्झेर एउटा राम्रो व्यक्तिलाई चाहिँ त्यहाँनिर पठाउनुहोस्। बरु त्यति बेला तपाईँहरूले एउटा आफ्नो एउटा भोटको अब अहमियत पनि त्यति बेला बुझ्नुहुन्छ र तपाईँले पनि सन्तुष्टि आफूलाई भान गर्नुहुन्छ कि मैले यस्तो व्यक्तिलाई भोट हालेर चाहिँ त्यहाँ पुऱ्याएकोले कारणले गर्दाखेरि चाहिँ, किन भन्दाखेरि तपाईँलाई थाहा छ एउटा यो जिटिए भन्ने एउटा क्षेत्रीय समस्याहरूलाई समाधान गर्नुको लागि एउटा उयो मात्रै त हो, व्यवस्था हो, तपाईँलाई पनि थाहा छ है। र त्यसले गर्दाखेरि आज 45वटा समष्टिमा यदि राम्रोसँगले व्यवस्थित प्रकारले समस्याको समाधानहरू भएको भए सायदै आज कुनै यत्रो बिघ्न पार्टीहरू खोलिने सायदै मलाई लाग्छ आवश्यक थिएन पनि होला। किनभने जनआकाङ्क्षा र जनहितको लागि यदि नेताहरू इमान्दारी भएर अगाडि आएपछि उसले 5 वर्ष होइन नि 5, 10, 15, 25 वर्षसम्म पनि उसलाई नै जनताले के गरेको हुन्छ, रोजेको हुन्छ नि त। किनभने उसको अनुहार, उसको चरित्रलाई हेरेर होइन, तर उसको कामलाई हेरेर हो नि त। सबैभन्दा अहिले त यहाँ कामै नगर्ने नेताहरू ज्यादा भयो र भाषण र आश्वासनलाई मात्रै अगाडि लगेर जाने नेताहरू भएको कारणले गर्दाखेरि आज जनसाधारणले पनि आज चाहिँ बुझ्नु थालेको छ कि नेताहरूले हामीलाई खालि यस्तो समयमा मात्रै एउटा हिप्नोटाइज गर्ने काम गर्छ, यस्तो समय आएर मात्रै हामीलाई फकाइ फुस्लाई
स्थिति हो। हामीलाई उहाँहरूले हाम्रो अधिकार जमाएको भनेको चाहिँ मेरो एउटा है अब एउटा स्टुडेन्ट लाइफदेखि अहिलेसम्म एउटा देख्दाखेरि चाहिँ उहाँहरूले हामीलाई आफ्नो अधिकारको सही मूल्याङ्कन गराएको र हामीलाई सचेत बनाएको चाहिँ खालि एउटा भोट हाल्नुको लागि मात्र रहेछ। किनभने त्यो भोटको दरकार चाहिँ तपाईँलाई होइन उहाँहरूलाई हुँदो रहेछ। किन भन्दाखेरि उहाँहरूले भोलिको दिनमा आएर यहाँ अहिले के छ सत्तामा जानुको लागि होडबाजी छ र त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु यसपालि जति पनि निर्दलीय उम्मेदवारहरू छ र राम्रो निर्दलीय उम्मेदवारहरूमा पनि हेर्नुहोस् जसको छवि राम्रो छ, जसले एउटा गाउँ घर समाजलाई राम्रो टेवा पुर्याउन सक्छ भने उहाँहरूलाई चुनेर तपाईँहरूले त्यो जग्गामा पठाउनुहोस्। र यो पालिदेखि चाहिँ म चाहिँ भन्न चाहन्छु कसै पनि राजनीतिक पार्टीले थम्पिङ मेजोरिटीमा आएर बोर्ड गठन नगरियोस्। किन भन्दाखेरि यदि यही गर्नाले गर्दा चाहिँ कुनै पनि पार्टीले यदि बोर्ड गठन गर्छ भने त्यो बोर्ड नै उसको पार्टीको हुन्छ, अपोजिसनले जति नै गरे भने पनि होइन। र त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु यसपालि तपाईँहरूले सक्नुभयो भने सक्दो निर्दलीयलाई पनि तपाईँहरूले पठाउनुहोस् त्यो जग्गामा जसले तपाईँको दुःख बुझेको छ, जनगुनासो तपाईँहरूले एउटा निकाल्नु भएको छ कि उहाँले भोलिको दिनमा हामीलाई कुनै सहयोग गर्छ भनेर। र म तपाईँहरू सम्पूर्णलाई पनि यही अपिल गर्न चाहन्छु। अहिले हेरौँ भने पहाडमा जिते चुनावलाई राजनीतिकमा हेरौँ भने एकअर्कामा हिलो छेपाइको यहाँनिर राजनीतिक चलिरहेको छ। सँगसँगै यहाँनिर स्वतन्त्र उम्मेदवारहरू पनि धेरै देखा परे है। राजनीतिक पक्षबाट भन्दा पनि यो स्वतन्त्र उम्मेदवारमा देखा परे। तर यहाँनिर स्वतन्त्र उम्मेदवारहरूलाई पनि हिलो छेप्ने काम भइरहेछ नि है। यो स्वतन्त्र उम्मेदवारहरू जति पनि उठेका छन् है, स्वतन्त्र उम्मेदवारहरू पनि कहीँ न कहीँ पार्टीकै सपोर्ट र पार्टीकै ब्याकग्राउन्ड र पार्टीकै स्याडो भन्ने एउटा लालछनाहरू लागिरहेछ नि। कतै तपाईँमाथि पनि त्यो स्याडोको कुनै लालछनाहरू तपाईँमाथि पनि इङ्कित हो कि भन्ने होइन। अब मैले तपाईँलाई अघि स्पष्ट मेरो नामाङ्कन भर्नु जाँदाकोदेखिको लिएर सबै स्पष्टीकरण तपाईँलाई दिइहालेँ है। किनभने म एउटा अनइम्प्लोइड मान्छे तर मलाई चाहिँ उहाँहरू सबैले नै एउटा गाउँ है समाजहरूले जति पनि सङ्घ संस्थाहरूको व्यक्तिहरू उहाँहरू नै आएर मलाई अपिल गर्नु हुँदाखेरि मेरो नाम उहाँहरूले तपाईँले नै उठ्नुपर्छ भनेर मलाई त सम्पूर्ण मैले कसैलाई पनि म एउटा सिङताम चिया बगान बगैँचा धुराबाट बिलोङ्स गर्छु है। मेरो नाम विशाल सुब्बा हो। मेरो विषयमा कसैलाई पनि त सोद्धा हुन्छ म सबैलाई भन्न चाहन्छु कि मेरो बारेमा तपाईँहरूले मलाई आइडेन्टिफाई गर्दा हुन्छ कि मेरो क्यारेक्टर कस्तो छ। अब मैले तपाईँलाई मेरो चरित्रको बारेमा भन्यो भने त हुन त मलाई दिन पनि पुग्दैन नि, म मेरो आफ्नो अच्छाइ मात्रै भन्छु। तर होइन तपाईँहरूले पनि एक्जामिन गर्नुपर्छ नि त, लिनुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ कि यो व्यक्तिहरू कस्तो छ। अब तपाईँहरूले छान्ने प्रवृत्ति र त्यो कुरोहरूलाई पनि तपाईँहरूले एउटा चिन्तन मनन गरेर यो पालिको भोट चाहिँ त्यही प्रकारले हालिदिनुहोस् कि को चाहिँ सही छ। तपाईँले ठिकै भन्नुभयो कति राजनीतिक दलबाट नै उयो भएर अब स्वतन्त्रता उम्मेदवारिताहरू दिइरहनु भएको छ है। तर त्यो कुरापट्टि म जाँदिनँ किनभने एउटा सबै आएपछि अब स्वतन्त्र भनेपछि सबै त्यही जग्गामा आएर हामी पनि स्वयं अब एउटा मुसिहाल्छौँ है। तर म भन्न चाहन्छु अब तपाईँहरूलाई यदि प्रत्येक समष्टिबाट यदि गाउँ घर समाजले एउटा राम्रो व्यक्तिलाई पक्का स्वतन्त्रता दिएर स्वतन्त्र उम्मेदवार उठाउनु भएको छ भने तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई चाहिँ अवश्य नै भोटकास्ट गरिदिनुहोस् तपाईँले। किनभने आजसम्म हामीले कयौँ कोलाई चाहिँ भोट दिइसक्यौँ होला तर पनि त्यसको सही मूल्याङ्कन त आजसम्म पनि भएको छैन। र एकपल्ट त्यही कारणले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु एकपल्ट यस्ता राम्रा व्यक्तिहरूलाई पनि त्यो जग्गामा पुर्याइदिनुहोस् जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँको क्षेत्रलाई 100% त भन्नु सक्दिनँ तर 50 या 60% तपाईँको जग्गामा के भएर जाओस् एउटा विकास भएर जाओस्। आखिरी सबैको कुरा त मुद्दा र सबै विषय कुरा आउँदाखेरि त विकासमै छ। र त्यसले गर्दाखेरि म सबैलाई यही भन्न चाहन्छु होइन इमानदारिता र राम्रो जो क्यान्डिडेटहरू हुनुहुन्छ तपाईँहरूले उहाँहरूलाई नै एउटा यो पालिको चाहिँ भोट कास्ट गरिदिनुहोस् भनेर म अपिल पनि गर्न चाहन्छु। दार्जिलिङ सदर वानबाट है तपाईँ एउटा चुनावी मैदानमा गइराख्नु भएको छ है। यसपालि जुन तपाईँ स्वतन्त्र उम्मेदवार है यहाँनिर आम नागरिक जनसाधारण जनता मतदाताहरूले मतदान खसाल्नु पर्यो भने विशाल सुब्बालाई मतदान खसाल्नु पर्यो के आधारमा के कारणले चाहिँ मतदान ममाथि विशाल सुब्बामाथि खसालुन् भन्ने लाग्छ तपाईँलाई? यस विषयमा भन्नुपर्दा अब सम्पूर्ण दार्जिलिङलाई समेटेर त भन्न सक्दिनँ है किनभने म एउटा समष्टिबाट मैले आफ्नो नामाङ्कन भरेको छु र सम्पूर्ण मेरो सदरमान समष्टिका जनसाधारणलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले यदि अब राजनीतिदेखि वाक्का मानेर अथवा त्यही अनुहारलाई अब यस्तो तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि आजसम्म हामीले त्यही नेतालाई अब उहाँहरू राम्रो एउटा होइन प्रोफेसनमा हुनुहुन्छ अथवा कोही कुन के काम गर्दै गरेको हुनुहुन्छ उहाँहरूको गाडीमाथि गाडी है घरमाथि घर थप्ने
यस्ता व्यक्तिहरूलाई फेरि अगाडि लिएर हामीले भोट कास्ट गरेर अझै उहाँहरूलाई त्यो लेभलदेखि पनि अझै माथि पुर्याउन चाहिरहेका छौँ। तर यो पालिको भोट चाहिँ हामी जस्तो एउटा जनसाधारण, तपाईँहरूकै एउटा जनसाधारणको भिडबाट निक्लेको एउटा साधारण व्यक्ति हुँ म, है। र मलाई एउटा जिम्मेदारी तपाईँहरूले दिएर भोलिको दिनमा उहाँलाई हामीले यस्तो कुरा आज भोट हाल्यो भने चाहिँ उहाँसँग हामी डाइरेक्ट कनेक्ट गरेर डाइरेक्ट बात गरेर उहाँलाई भन्ने एउटा क्षमता राख्छौँ र यस्तो व्यक्ति रहेछ भनेर तपाईँहरूले एउटा चिन्हित गरेर मलाई हैन हाम्रो सदरवन समष्टिको समस्याहरू भोलिको दिनमा अवश्य सुल्झाउने छ र एकपल्ट उहाँलाई मौका अथवा अवसर होइन तर एकपल्ट उहाँलाई जिम्मेवारी दिइहेलौँ भनेर यो सोच राखेर चाहिँ तपाईँहरूले मलाई यी भोट दिनुहुन्छ भनेर म सम्पूर्ण सदरवन समष्टिका जनसाधारणलाई अपिल गर्न चाहन्छु। जितको कतिको आशावादी हुनुहुन्छ? अब जितको पट्टि भन्दाखेरि चाहिँ अब मैले भने रे हार र जित त एउटा निश्चित छ होइन। अब कुनै पनि फिल्डमा गएपछि गेम्स होस् या केहीमा हार र जित त अवश्य हुन्छै हुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि मेरो जित मैले त्यो जग्गामा पुग्नु नपुग्नु सबै नै म चाहिँ भन्छु सदरवन समष्टिका जनसाधारणहरूको एउटा भोट र उहाँहरूको सोचमाथि नै यो चाहिँ मेरो जित चाहिँ उहाँहरूमाथि नै एउटा निर्भर गर्दछ। तपाईसँग प्रतिस्पर्धा गर्ने धेरै यहाँनिर दलहरू खडा भइसकेको छ। तपाईँले प्रतिद्वन्दी र प्रतिस्पर्धाको रूपमा हेर्नुपर्दा चुन्नुपर्दा कसलाई चुन्नुहुन्छ? सर्वप्रथम त भन्नुपर्दा अब सदरवन समष्टिमा म सर्वप्रथम त प्रतिद्वन्दीको रूपमा म कसै क्यान्डिडेटलाई हेर्न चाहदिनँ। किनभनेखेरि एउटा गणतन्त्रमा है एउटा इलेक्सन लड्नु एउटा आफ्नो उयो हो, अधिकार पनि हो, इलेक्सन हाल्नु पनि आफ्नो अधिकार हो। र त्यसै कारणले गर्दाखेरि छ हाम्रो सदरवनमा जम्मा टोटल 9 जना क्यान्डिडेटहरू छ र उहाँहरूलाई बरु एउटा प्रतिद्वन्दीको रूपमा होइन तर उहाँहरूले पनि एउटा जमर्को कसेर है कोही आफ्नै एउटा इच्छाले आउनुभयो, कसैलाई एउटा पार्टीले टिकट दिनुभयो है। जसरी मलाई एउटा गाउँघर समाजले एउटा त्यो जग्गामा पुर्याउनु भयो, तपाईँ पनि क्यान्डिडेट हुनुहुन्छ होइदिनुहोस् भनेर पुर्याउनु भयो र सबैलाई यही भन्न चाहन्छु उहाँहरू मेरो प्रतिस्पर्धा पनि गर्न चाहन्न र उहाँहरू मेरो प्रतिद्वन्दी पनि होइन। तर सदरवनबाट कसै पनि भोलिको दिनमा एकजना सभासद एउटा जनताको मतले गर्दै हुन्छ है र जनसाधारणले एउटा राम्रो मत खसालेर कसैलाई पनि सभासद बनाउनुहुन्छ भने म यी 9 जना क्यान्डिडेट म लगायत 9 जना क्यान्डिडेटलाई बरु म यो भन्न चाहन्छु कि आजसम्म नभएको जुन प्रकारले हामी शोषित भएर बसेका छौँ सदरवनमा, तपाईँहरूले यो पालि चाहिँ जो पनि सभासद हुन्छ एकदमै निष्पक्ष निष्कपट भएर काम सेवा पुर्याइदिनुहोस्। किनभने नेता त्यसलाई मानिन्छ जसले चाहिँ जनहितको लागि र काम गरिदिन्छ र जनहितको लागि तपाईँहरू एकदम स्वतन्त्र हिसाबले कसैको दबाउमा नआएर र त्यहाँको दुःख सुखलाई बुझेर तपाईँहरूले आउँदो दिनहरूमा काम गरिदिनुहुन्छ भनेर म बरु सम्पूर्ण उम्मेदवारहरूलाई एउटा यो रिक्वेस्ट पनि गर्न चाहन्छु। आम नागरिकहरूमा एउटा चर्चा चलिरहेको छ है यसपालि जिटिए चुनावमा पनि या पार्टीका क्याडरहरूभन्दा अधिक मात्रामा यहाँनिर स्वतन्त्र उम्मेदवारहरू देखा परे। यहाँनिर सभासदको लालचमा, निलो बत्तीको लालचमा धेरै लालकोटीको चौकीमा है यहाँनिर राल काटेर धेरैले नामाङ्कन पत्र भरे भन्ने चर्चामा छ नि, यसलाई कसरी हेर्नुहुन्छ? यसलाई अब मेरो पक्षबाट हेर्दाखेरि चाहिँ वास्तविकतामा हो भने आजसम्म के हुन्थ्यो भन्दाखेरि जति पनि नेताहरू हुन्थ्यो है राजनेताले उहाँहरूको इच्छा अनुसार उहाँहरूले व्यक्ति चुज गर्यो, उहाँहरू कुन चाहिँ इलेक्सनमा गयो, उहाँहरूलाई एउटा सजिलो थियो, स्ट्रक्चर एउटा जुन थियो यो एकदमै सजिलो थियो। उहाँहरूले माथि बसेर नै इङ्गित गर्नु सक्थ्यो नि यो जग्गाबाट यो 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 यहाँनिर यस्तो प्रकारको राजनीतिक माहौल छ भन्ने एउटा उहाँहरूलाई स्पष्ट भिजन त्यो क्लियर थियो, डिस्टिङ्क्ट थियो उहाँहरूको लागि है। तर आज यो इलेक्सनमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब आज म जस्तो साधारण व्यक्ति पनि त्यो जिटिए इलेक्सनमा खडा हुनु भन्नुको मतलब अब जनताको सोच, जनताले लिनुपर्ने निर्णय चाहिँ धेरै अब चाहिँ उहाँहरू पनि सचेत भइसकेको छ। यहाँनिर भन्छ नि है फेसबुक अब सोसियल मिडियातिर भन्छ एउटा साधारण जनतालाई नै लास्टमा दोषाउने हुन्छ, जनताको पनि दोष छ, जनता मासु भातमा बिक्यो होइन नि। वास्तविकतामा तपाईँले सोच्नुभयो भने यो मासु भात दिने को उहाँ नेताहरू हुन्छ नि त, के कारणले उहाँले दिनुहुन्छ? उहाँहरूले एकछिनको प्रलोभन देखाएर हामीलाई त्यो प्रकारको सोच विचार राखेर हाम्रो उहाँहरूले त्यो उहाँहरूकोमा त्यो माइन्ड सेट भइसकेको छ कि साधारणभन्दा साधारण जनतालाई त्यो स्थितिदेखि पनि अझै तल राख्नु चाहिरहेको छ। किनभने उहाँहरूले इलेक्सनको टाइममा आफ्नो पैसा रुपियाँ खर्च गरेर
अब यो तपाईँले पनि देखेकै कुरा हो नि त, सोसियल मिडिया खोले कि त साधारण जनताले पनि लान्छना, अहिले त क्यान्डिडेट त छोडिदिनु, साधारण जनताले धरि एउटा लान्छना पाउने एउटा आइसकेको छ, लान्छना लाग्नु थालिसकेको छ कि उहाँहरू मासुमा बिक्छ, 1-2 पैसामा बिक्छ भन्ने। तर यो गराउने चाहिँ को, मैले त्यही भन्नु चाहेको नि त है, उहाँहरूमा यो प्रकारको होइन। राजनीति यदि इलेक्सन लड्नु छ भने आफ्नो कर्मले लडौँ न, आफ्नो स्वच्छ विचार, राम्रो स्वच्छ छवि र आफ्नो काम देखाएर जनताको मनमा बस्नु सफल भयो भने तपाईँले यो पैसा रुपियाँ मासु भात गुडी केही खर्च गर्नै पर्दैन। किनभने जनताले आफै बुझ्छ नि त, आफै बुझेर तपाईँले नबोलाइ पनि एउटा पुलिङ बुथमा गएर उहाँले आफ्नो भोट खसाल्नुहुन्छ। किन भन्दाखेरि तपाईँले गरेको काम उसको अगाडि एकदम छर्लङ्गै हुन्छ, उसले तपाईँको सोच विचारलाई मन पराएको हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू स्वयं आएर हालिदिन्छ नि। तर आज यहाँ के भएको छ, नेताहरूलाई पनि कन्फिडेन्स छैन। नभए किनभने उहाँहरूले गरेको राजनीतिमा उहाँहरू त कन्फिडेन्स हुनुपर्ने नि त, 100मा 100% म यो जग्गामा जित्छु, तर पनि उहाँहरू गर्नु सक्दैन। तर पनि अझै यहाँनिर हरेक कुराको चलखेला हुन्छ है, म त्यो सबै कुरा भन्न सक्दिनँ। यो हुन्छ, किन हुन्छ भन्दाखेरि उहाँहरूलाई थाहा छ, किनभने उहाँहरूले चाहिँ के गर्नु चाहेको भन्दाखेरि हामीले साँच्चै नै राजनीतिको यत्रो केरियर आजसम्म पनि हामीले जनताको हितको लागि चाहिँ पक्का काम गरेको छौँ भनेर जब उहाँहरूले स्वयं एक्लो बसेर जब ऐना हेर्नुहुन्छ त्यति बेला चाहिँ उहाँहरूले रियल उहाँ देख्नुहुन्छ नि त। उहाँले मिडिया अगाडि देखाएको उहाँ कदाचित हुँदैन। जनतालाई पनि यही म भन्न चाहन्छु, तपाईँहरू भ्रममा नबस्नुहोस्। उहाँहरूले अब एउटा कुरा हुन्छ, जस्तै अब अहिले तपाईँले त्यो उयो गर्नुभएको छैन है, अहिले जस्तै एउटा कुरा छ, एउटा घोषणापत्रमा लेखेका कुराहरू आजसम्म राजनीतिक परिप्रेक्ष्यलाई हेरेर यदि पुरा हुने भने हामीलाई तपाईँको गोर्खाल्यान्डको जरुरत पनि सायद हुँदैन होला। तर आज यो सब कुराहरू हामीलाई आँखामा पर्दा हाल्ने काम गरिरहेको छ। र तपाईँहरूलाई यही भन्छु, तपाईँहरूको छोराछोरीको भविष्यलाई सोचेर पनि यस्ता व्यक्तिहरूलाई मात्रै राज गर्नु र यस्ता व्यक्तिहरूलाई नै लालकोठीमा पुर्याउनु चाहिँ अब तपाईँ हाम्रो चाहिँ एकदमै ठुलो यो दुर्दशा भएर जानेछ। र म अब फेरि पनि भन्दैछु, तपाईँहरूले सदरबान समष्टिले मलाई नै भोट हाल्नुपर्छ जनसाधारणले भनेको होइन। तपाईँहरूले मान्छे चुज गर्नुहोस्, को व्यक्ति सक्षम छ, को व्यक्ति सही छ, र यसपालिको भोट चाहिँ तपाईँहरूले उहाँलाई एउटा भोटकास्ट गरिदिनुहोस् भनेर म सदरबान समष्टिलाई चाहिँ म यही अपिल गर्न चाहन्छु। सदरबान समष्टि आम नागरिक जनसाधारणहरूलाई है अन्तमा जाँदै के अपिल गर्न चाहनुहुन्छ? अन्तमा है मेरा सदरबान समष्टिका सम्पूर्ण जनसाधारणलाई यही भन्न चाहन्छु, चुनाव आउँछ जान्छ है, तर हाम्रो गाउँ घर समाजमा भएको जुन एउटा स्वच्छ वातावरण छ, हामी एकअर्कामा गोर्खा हौँ र त्यही कारणले गर्दाखेरि हामीमा भाइचारा धेरै छ। र यो भाइचारा जुन प्रकारको एकअर्कामा आदान प्रदान भन्ने कुरो चाहिँ यो कुरो चाहिँ यथावत रहिरहोस् है। नेताहरूले यो कुरो गरिदिन्छु, यो कुरो भनिदिन्छु भन्दाखेरि हामी त्यो पुलपुलाउमा नआएर हाम्रो मित्रतालाई सधैँ कायम गरौँ र हामी सबै एक लहरमा भएर एउटा अघि बढौँ भन्ने एउटा है सन्देश सम्पूर्ण सदरबान समष्टिका जनसाधारणलाई म दिन चाहन्छु।